बोलता हूँ। मेरो धरती स्वर्ग भन्दा पनि प्यारा हुन्छन्, महान हुन्छन्। जोनस केनेडीको एउटा भनाइ छ, प्रसिद्ध अमेरिकन राष्ट्रपति जोनस केनेडीको भनाइलाई म चापट लिन्छु यहाँनिर। आस्क वाट यु क्यान डु फर यर कन्ट्री, नट योर कन्ट्री क्यान डु फर यु। मैले देशलाई के दिएँ भन्ने स्मरण गर्नुपर्दछ, न कि देशले मलाई के दियो। विश्व शान्तिका अग्रदूत भगवान् गौतम बुद्धको देश नेपाल आज हत्या, हिंसा, अन्याय, अत्याचार र अशान्तिले छटपटिरहेको छ, त्यो हामीलाई थाहै छ। हामीले विश्व सामु नेपालको परिचय बन्दुक पड्काएर होइन कि शान्तिको सन्देश फैलाएर दिन सक्नु पर्दछ। तर आज देशका उच्च अधिकारीहरूले पदको दुरुपयोग गरी भ्रष्टाचार गरिरहेका छन्। हाकाहाकी चरम बेरोजगारीले यतिखेर देशका प्रबुद्ध व्यक्तिहरूको प्रतिभा पलायन, ब्रेन ड्रेन भइरहेको छ। यस्तो राजनैतिक सङ्कट र चरम राजनैतिक अस्थिरताले आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक र समसामायिक सबै जसो क्षेत्र डामाडोल भइरहेको छ। र शान्ति र संविधानको यो ट्रान्जेक्सनल पिरियडमा कति पनि विचलित नभइकन, हठात नभइकन, देशलाई कुनै पनि गुनासो देशप्रति नगरिकन देशलाई उन्नत र समृद्ध बनाउन झनै कम्मर कसेर लागि पर्नुभएका नेपालका विभिन्न क्षेत्रका व्यक्तिहरू, जसको आज सम्मान र राष्ट्रका रत्नको उपमा दिइएको छ, उहाँहरूलाई साधुवाद दिँदै म आजको कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। फेरि पनि स्वागत गर्न चाहन्छु, उपस्थित भएको छु म उद्घोषक हेम त्रिवेदी। र आजको यो कार्यक्रम, जुन यो पर्यटन बोर्डको यो कम्प्याक्ट अलिकति सानो कम्प्याक्ट छ, तर पनि ऐतिहासिक छ। आजको यो कार्यक्रम छोटो मिठो कार्यक्रम छ र यो प्रेक्षालयमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म यसको पृष्ठभूमितर्फ लिएर जान्छु। सगरमाथा प्रतिष्ठान नेपालद्वारा आयोजित नेपाल सम्मान 2068 र ऐतिहासिक पुस्तक रत्नहरू राष्ट्रका विमोचन कार्यक्रमको यो घडीमा न्यायमूलक, विकसित र शोषण रहित
समाज निर्माण को नेपाल र नेपाली का लागि नेपाल भित्र या विश्व का कुनै पनि देश में रहकर लामो समयदेखि निरंतर रूप में विभिन्न धर्म साहित्य शिक्षा कृषि उद्योग पर्यटन चिकित्सा पर्वतारोहण खेलकूद राजनीति सौंदर्य प्रशासन समाज सेवा गीत संगीत चलचित्र आदि क्षेत्रबाट राष्ट्रलाई योगदान पुर्याउनु हुने र नेपाललाई आफ्नो क्षेत्रबाट संसारमा चिनाउनु हुने राष्ट्रका राष्ट्रीय जीवनका विशिष्ट व्यक्तित्वहरूलाई सगरमाथा प्रतिष्ठान नेपाल एभरेस्ट फाउन्डेसन नेपालले 2057 सालदेखि 2068 सालसम्म नेपाल सम्मानद्वारा सम्मानित गरिसकेको छ। उहाँहरू 200 जनाको सचित्र जीवनी समेटिएको 740 पेजको ऐतिहासिक पुस्तकले सम्मानित व्यक्तित्वमा हौसला र प्रेरणा अनि भावी सन्ततिहरू र आम पाठकमा असल मार्गदर्शनको लागि यति धेरै देश र समाजप्रति समर्पित व्यक्तित्वहरूको संयुक्त र सचित्र जीवनी संग्रहका रूपमा नेपालमै पहिलो पटक सगरमाथा प्रतिष्ठानका महासचिव अर्जुन प्रसाद पौडेलद्वारा लिखित र सम्पादित र सगरमाथा प्रतिष्ठान नेपालद्वारा प्रकाशित कृति हो रत्नहरू राष्ट्रका। अब यसको म सबभन्दा पहिले सुरुवात गर्न चाहन्छु आसन ग्रहणबाट कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। आसन ग्रहणको क्रममा अब नवनजदान हाम्रो सभापति सभाध्यक्षका रूपमा म आसन ग्रहणका लागि आग्रह गर्छु सगरमाथा प्रतिष्ठान नेपालका अध्यक्ष श्री एनबी सामसवानज्यूलाई कृपया अगाडि आएर सभाध्यक्षको रूपमा गर्नुहोला। र अब यहाँलाई अवगत गराइहालौँ उपस्थित महानुभावहरू कि विशेष त अत्यन्त व्यस्तताका कारणले गर्दा हाम्रो प्रमुख अतिथिका रूपमा रहनुभएका माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री डाक्टर उपेन्द्र यादव ज्यू उहाँको यो आगमन हुने क्रम नै रहेको छ। अब हेरौँ उहाँको आगमन हुने बित्तिकै म उहाँलाई आग्रह गर्छु र म आग्रह गर्छु प्रमुख अतिथिका रूपमा आज हामीले अलिकति पृथक बनाएका छौँ कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा। अब यो हायरार्की पनि कहिलेकाहीँ कस्तो हुन्छ भने पदीय सोपानलाई हेर्दाखेरि सबैजना बराबरी लाग्ने कारणले गर्दा प्रमुख अतिथिका रूपमा हामीले धेरै गण्यमान्य महानुभावहरूलाई राखेका छौँ यो कार्यक्रममा। त्यसैले केही धेरै नाम छन् प्रमुख अतिथिका रूपमा, त्यसैले केही पृथक पनि छ यो। म वरिष्ठ साहित्यकार श्री मदन मणि दीक्षितज्यूलाई आसन ग्रहणको लागि प्रमुख अतिथिकै रूपमा आग्रह गर्दछु। मदन साथसाथै ब्याज वितरण गरिदिनुको लागि म चारजना हाम्रा भलिन्टियर्स सुनिता लिम्बू इन्दिरा बज्राचार्य रेखा लिम्बू र पायल लिम्बूलाई आग्रह गर्छु कृपया अगाडि आइदिनु होला। त्यसै गरी वरिष्ठ साहित्यकार श्री तारानाथ शर्माज्यू ताना शर्माज्यू भनेर चिनिनुहुन्छ उहाँ ताना शर्माका नामले पनि उहाँलाई पनि म आग्रह गर्छु वरिष्ठ साहित्यकार श्री तारानाथ शर्माज्यू लामो समयदेखि साहित्य लेखन समीक्षक समालोचकका रूपमा रहँदै आउनुभएका विशिष्ट व्यक्तित्व तथा अग्रज लिभिङ लेजेन्ड वरिष्ठ संस्कृतिविद श्री सत्यमोहन जोशीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु वरिष्ठ संस्कृतिविद श्री सत्यमोहन जोशीज्यू। त्यसै गरी राष्ट्रिय उद्योगपति एवं वरिष्ठ समाजसेवी श्री रामकुमार लिङ्गदेनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। ताली यहाँको जारी रहोस्। अक्युपेसन सिद्धान्तको सबैभन्दा राम्रो कुरा नै ताली बजाउनु हो। त्यसै गरी म वरिष्ठ सङ्गीतकार तथा नेपाल नाट्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानका कुलपति श्री अम्बर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री अम्बर गुरुङजी आसन ग्रहणकै क्रममा वरिष्ठ अभिनेता एवं महानायक श्री राजेश हमालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। महानायक राजेश हमाल एउटा सिङ्गो इन्डस्ट्री आफ्नो साथमा लिएर हिँडिरहनु भएको छ चलचित्रको उद्योगलाई। त्यसै गरी वरिष्ठ समाजसेवी डाक्टर तिलक बहादुर भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर तिलक बहादुर भण्डारीजी उहाँहरूलाई माल्यार्पणका साथै ब्याज वितरण गर्ने कार्य भइरहेको छ। वरिष्ठ चलचित्र निर्देशक श्री तुलसी घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
श्री सुरेश घिमिरेज्यू वरिष्ठ चलचित्र निर्देशक। त्यसै गरी सगरमाथा प्रतिष्ठानका महासचिव श्री अर्जुन प्रसाद पौडेलज्यू जो लेखक सम्पादक हुनुहुन्छ यो विशिष्ट कृतिको, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अर्जुन प्रसाद पौडेल। त्यसै गरी म पछिल्लो अतिथि दीर्घामा पालै पालो आफ्नो स्थान ग्रहण गरिदिनुको लागि यहाँ केही नामहरू लिन चाहन्छु। म आग्रह गर्छु विशिष्ट अतिथिका रूपमा वरिष्ठ चलचित्र अभिनेत्री करिश्मा मानन्दरज्यूलाई। करिश्मा मानन्दरज्यू कृपया अगाडि आइदिनु होला। माल्यार्पणको क्रम आज पनि उस्तै बोल ब्युटिफुल, त्यस्तै अभिनेत्री जस्तो पहिला हुनुहुन्थ्यो। र त्यसै गरी आसन ग्रहणकै क्रममा म आग्रह गर्न चाहन्छु रिपोर्टर्स क्लबका अध्यक्ष श्री ऋषि धमलाज्यूलाई। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू। आसन ग्रहणकै क्रममा वरिष्ठ शिक्षा सेवी गीता राणाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गीता राणाज्यू वरिष्ठ शिक्षा सेवी शिक्षाविद गीता राणाज्यू, सायद उहाँको आगमन भएको छैन। त्यसै गरी वरिष्ठ चलचित्र अभिनेता श्रीकृष्ण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्रीकृष्ण श्रेष्ठ उहाँको पनि आगमन सायद भएको छैन। र त्यसै गरी आसन ग्रहणकै क्रममा म नेपाली साङ्गीतिक जगतका धरोहर वरिष्ठ गायक श्री प्रेमध्वज प्रधानज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली साङ्गीतिक क्षेत्रको एउटा माननीय नाम प्रेमध्वज प्रधान। त्यसै गरी नेपाली गीती लेखनको क्षेत्रमा पनि अर्को त्यस्तै नाम वरिष्ठ गीतकार श्री रत्न शमशेर थापाज्यूलाई पनि म आसनमा अतिथिहरूलाई माल्यार्पण तथा ब्याज वितरणको कार्यक्रम भइरहेको छ र मैले फेरि भनिहाले मन्त्रीज्यूको आगमन पनि भएको छ। चरम राजनीतिक सङ्कट र अस्थिरताको यो बेलामा उहाँको आगमनको लागि विशिष्ट छ। आर्थिक सामाजिक राजनीतिक धार्मिक र संसामायिक सबै क्षेत्र डामडोल भइरहेको यो अवस्थामा शान्ति र संविधानको यो बेलामा पनि कति पनि विचलित नभइकन देशलाई कुनै गुनासो नगरी देशलाई उन्नत र समृद्ध बनाउन सङ्घर्ष गरेर लागेका तिनै व्यक्तित्वहरूलाई आज सम्मान हुँदैछ र उहाँको बारेमा लेखिएको 200 जनाको सचित्र जीवनी समितिको पुस्तकको आज लोकार्पण गरिने कार्यक्रम रहेको छु। यो हाम्रो क्यान्डलमा गाई मैनबत्तीलाई प्रज्वलन गरेर तमसोमा ज्योति जमाए असत्यमा सत्य जमाए अँध्यारोबाट उज्यालोतर्फ लागौँ असत्यबाट सत्यतर्फ लागौँ सत्य मेयो जयते भनिन्छ। र त्यसैको क्रममा आज हाम्रा प्रमुख अतिथिका रूपमा रहनुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ म फेरि पनि भन्न चाहन्छु माननीय उप प्रधान तथा परराष्ट्र मन्त्री भूपेन्द्र यादवज्यू तथा साहित्यकार मदनमणि दीक्षितज्यू, वरिष्ठ साहित्यकार तारानाथ शर्माज्यू, संस्कृतिविद सत्यमोहन जोशीज्यू, राष्ट्रिय उद्योगपति रामकुमार लिङ्गनज्यू, त्यसै गरी वरिष्ठ सङ्गीतकार तथा नेपाल नाट्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानका कुलपति अमर गुरुङज्यू, महानायक श्री राजेश हमालज्यू र त्यसै गरी डाक्टर शिलक बहादुर भण्डारीज्यू वरिष्ठ समाजसेवीलाई संयुक्त रूपमा यो अगाडि राखिएको मैनबत्तीलाई प्रज्वलन गरेर यो कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि अनुरोध गर्छु। आज देशमा भ्रष्टाचारका कुरा उठेका छन्, प्रतिभा पलायनका कुरा उठेका छन्। तर यो प्रतिभा पलायन कसरी भएको जबकि यति धेरै विशिष्ट महानुभावहरू यहाँ हुनुहुन्छ? एउटा उदाहरण हो यो पनि, वास्तवमा यही उदाहरण प्रस्तुत गर्नको लागि यो कार्यक्रम आज सान्दर्भिक पनि छ।
जानकारी गराउनको लागि तथा स्वागत मन्तव्यका लागि संस्थाका महासचिव एवं रत्नहरु राष्ट्रकाका लेखक तथा सम्पादक श्री अर्जुन प्रसाद पौडेललाई अनुरोध गर्न चाहन्छु। सभाका सभापति एनबी सामसाङज्यू, आजका यस रत्नहरु राष्ट्र पुस्तक विमोचन तथा नेपाल सम्मान 2068 जीवहरू माननीय उपेन्द्र यादवज्यू, सत्यमोहन जोशीज्यू, रामकुमार लिङ्गदेनज्यू, राजेश समालज्यू, अमर गुरुङज्यू, मदनमणि दीक्षितज्यू, तिलक बहादुर भण्डारीज्यू, प्रेमदूज प्रधानज्यू, करिश्मा मानन्दज्यू, ऋषि धमलाज्यू अनि सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले 2057 सालदेखि यो सगरमाथा प्रतिष्ठान नेपाललाई संस्थागत रूपमा दर्ता गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने काम सुरु गर्यौँ। 2057 सालदेखि आजसम्म 11 वर्षको दौरानमा हामीले थुप्रै सामाजिक सांस्कृतिक विकासका कार्यक्रमहरू देशको पूर्वदेखि पश्चिमसम्म सञ्चालन गर्यौँ, गरायौँ, ती आफ्नै ठाउँमा थिए। अनि हामीले एउटा सोच बनायौँ, वास्तवमा यो देशमा राम्रो काम गर्ने मान्छेहरूलाई राष्ट्रले सम्मान गर्नुपर्ने हो, तर राष्ट्र भनेको वास्तवमा हामी आफै हौँ, हामी आफैले पनि सुरुवात गरौँ भनेर राम्रो काम गर्ने मान्छेलाई पुरस्कार र नराम्रो काम गर्ने मान्छेलाई दण्ड दिनुपर्छ भन्ने परम्पराको थालनी गर्न हामीले एउटा सामूहिक अभिनन्दनको कार्यक्रम सुरु गर्यौँ। यो पनि सायदै सामूहिक अभिनन्दनको कार्यक्रम हाम्रो सगरमाथा प्रतिष्ठानले गरेको नेपालमा पहिलो पटक थियो होला। हामीले 18 विधालाई यसमा समावेश गरेका छौँ। 18 विधामा धर्म, साहित्य, सङ्गीत, गीत, चलचित्र, उद्योग, व्यापार, शिक्षा सबै क्षेत्रहरू समेटिएका छन् र 11 वर्षको दौडानमा झन्नै हामीले 400 बढी स्रष्टाहरू जसले सामाजिक विकासका लागि, सांस्कृतिक विकासका लागि, सिङ्गो नयाँ नेपाल निर्माणका लागि यो देशलाई संसारभर चिनाउनु भयो, समर्पित भएर लामो समयसम्म काम गर्नुभयो, उहाँहरूलाई हामीले सामूहिक रूपमा प्रत्येक वर्षमा हाम्रो संस्थाको एउटा वार्षिक उत्सवको आयोजना गरेर हामीले सम्मान गर्दै आयौँ। बिचमा यो सम्मान कार्यक्रम 11 वर्ष गर्दा हामीलाई के लाग्यो भने 10 वर्ष अगाडि नेपाल सम्मानद्वारा हामीले सम्मान गरेका सम्मानित व्यक्तित्वहरूलाई भेट्दा चिन्जान नहुने रहेछ, उहाँहरूले पनि चिन्न छोड्नु भएछ। अनि हामीले एउटा नयाँ सोच लियौँ, वास्तवमा उहाँहरूको सचित्र जीवनी एउटा प्रकाशन गरौँ, वास्तवमा आवश्यकता पनि थियो। हरेक विद्यालयहरूमा, सरकारी कार्यालयहरूमा, सङ्घ संस्थाहरूमा, कूटनीतिक अफिसमा पनि नेपालका लागि, समाजका लागि, नेपाल र नेपालीका लागि समर्पित भएर लामो समयसम्म निरन्तर काम गर्ने व्यक्तित्वहरू को हुनुहुन्छ त, कस्तो काम गर्नुभएको छ त, उहाँहरूको जीवनी अध्ययन गरेपछि भावी पुस्तालाई पनि एउटा राम्रो मार्गदर्शन होस् भन्ने अभिप्रायले हामीले यो कामको सुरुवात गर्यौँ। अब हामीले सुरुवात गरेपछि हुन त रत्नहरू थुप्रो हुनुहुन्छ, धेरै हुनुहुन्छ, राम्रो काम गर्ने व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ, तर एउटै पुस्तकमा समेट्न अलिकति कठिन पनि भएको छ हामीलाई। तैपनि हामीले धेरै प्रयास गऱ्यौँ। अब यो तस्विरहरू कलेक्सन गरेर सचित्र रूपमा यो 740 पेजको पुस्तक हामीले तपाईँहरू समक्ष अगाडि ल्याएका छौँ। यसमा झन्डै झन्डै हामीलाई 6 लाग्यो। यो 6 अध्ययन, अनुसन्धान र लेखाइपछि मात्रै हामीले यो पुस्तकलाई तपाईँहरू समक्ष ल्याउन सफल भएका छौँ र यो पुस्तकले पक्कै पनि एउटा पाठक वर्गहरूमा पनि मार्गदर्शन गर्नेछ र सम्मानित व्यक्तित्वहरू जसलाई हामीले यो पुस्तकमा हटाएका छौँ उहाँहरूलाई पनि एउटा प्रेरणा र उत्साह हुनेछ भन्ने हामीलाई लागेको छ। यसमा हामीले धर्ममा
त्यसैका व्यक्तित्वहरूलाई समेटेका छौँ। साहित्यमा लाइनसिंह वाङदेल, राष्ट्रकवि माधव प्रसाद घिमिरेदेखि लिएर अहिलेका नयाँ सर्जकहरू जसले एकदमै समाजमा चिनाउनु भएको छ, संसारमा चिनाउनु भएको छ, गीतहरू त्यस्तै लेख्नु भएको छ, हामीले बुद्धवीर लामासम्मलाई यो पुस्तकमा समेट्न सफल भएका छौँ। गीत सङ्गीतमा हामीले अमर गुरुङ जस्तो श्रष्टादेखि लिएर प्रेमदोज प्रधान, फतेमान राज भण्डारी, तारा देवीदेखि लिएर अहिले समानताको आवाज उठाउने यस कुमारसम्मलाई हामी यो पुस्तकमा समेट्न सफल भएका छौँ। चलचित्रमा पनि पहिलो निर्देशक प्रकाश थापादेखि लिएर अहिले सम्म एकदमै चलचित्रमा योगदान पुर्याउनु हुने सबैजनालाई समेटेका छौँ। हाम्रो महानायक राजेश हमाललाई पनि यो पुस्तकमा समेट्न पायौँ, यो गर्वको कुरा छ। र यसरी पर्वतारोहणको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले गिनिज बुकमा नाम लेख्ने सबैलाई यसमा समेटेको छौँ। एडमन्ड हिलारीदेखि तेन्जिङ नोर्गेदेखि लिएर 78 वर्षको उमेरमा सबैभन्दा बुढो भएर पनि सगरमाथा चढ्ने मिनबहादुर सिन्चनलाई पनि यो पुस्तकमा हामीले अटाएका छौँ। यसरी यो पुस्तक एउटा मार्मिक पनि छ, एउटा खुसी दुःख सबै कुरा समेटिएको पुस्तक तयार गरिएको छ भन्ने हामीलाई लागेको छ। हाम्रो संस्थाले यो पुस्तकको अलावा एउटा बाल आश्रम पनि सञ्चालन गरेको छ। हामीले तापेजुङदेखि लिएर कर्णालीसम्मका दुर्गम भेगका अनाथ बालबच्चाहरू जसले हरेक कारणले आफ्ना अभिभावकहरू गुमाउनु भएको छ, उहाँहरूलाई 35-40 बच्चाहरूलाई 5 वर्षदेखि हामीले आफ्नै आश्रय दिएर हामीले राखी छोडेको छौँ सम्पूर्ण रूपमा। यसरी संस्थाले आफ्नो काम गर्दै आयो र विशेषतः यो पुस्तक लेखनको कार्य र सम्पादनको कार्य सगरमाथा प्रतिष्ठान नेपालले मलाई जिम्मा दिएको थियो। मलाई अलिकति कस्तो कस्तो पनि लागेको थियो, म नेपाली भाषाको धेरै विज्ञ पनि होइन, त्यत्रो साहित्यकार पनि होइन, तरै पनि प्रयास गरेँ। प्रयास गर्दै जाँदाखेरि यो लेखन कार्य पुरा भएको छ र आज जोस अफ द नेसन रत्नहरू राष्ट्रका भनेर तपाईँहरू समक्ष ल्याउन सफल भएको छु। यसमा केही भाषागत त्रुटिहरू छन्, केही चाहिँ गल्ती कमजोरीहरू होलान्, यो पाठकवर्गले पढिसकेपछि अध्ययनपछि आएको सुझावलाई ध्यानमा राखेर अर्को संस्करणमा पक्कै पनि अझै सुधारेर ल्याउने प्रयास पनि गरिने नै छ। र यो कार्यक्रमसम्म आइपुग्दा यो पुस्तक तयार गर्ने क्रममा धेरै साथीभाइहरूको सहयोग भयो, जो रत्नहरू हुनुहुन्छ यो पुस्तकमा, उहाँहरूले पनि धेरै मेहनतका साथ आफ्नो जीवनीलाई लेखेर बुदागत रूपमा सगरमाथा प्रतिष्ठानलाई दिनुभयो। फोटाहरू, तस्विरहरू कलेक्सन गरेर हामीलाई दिनुभयो, त्यसमा उहाँहरूप्रति पनि म आभारी छु। अनि यो पुस्तक तयार गर्ने क्रममा साथीहरूले ठुलो सहयोग गर्नुभएको छ, जस्तै पत्रकार मित्र विश्वमणि सुवेदी हुनुहुन्छ, जागृति समाजका अध्यक्ष केशवराज दाहाल हुनुहुन्छ, इलामका एकजना मित्र खेमराज अधिकारी हुनुहुन्छ, हाम्रै संस्थाको पनि बम लावती हुनुहुन्छ, उहाँहरूले यो पुस्तक सम्पादनमा लेखनमा मलाई थुप्रै सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म ऋणी छु। र अवश्य पनि यो पुस्तकले नयाँ छ, यो पुस्तक यो खालको पुस्तक हामीलाई लाग्छ नेपालमा हामीले पहिलो पटक प्रकाशन गरेको छौँ। यति धेरै व्यक्तित्वहरूको जीवनी समेटिएको यो पुस्तक यसले पक्कै पनि एउटा नयाँ मार्गदर्शन दिनेछ र जीवन कसरी सफल हुन्छ भन्ने कुराहरू पनि विभिन्न अवरोधबाट प्रेरणा मिल्नेछ भन्ने कुराहरू राख्दै तपाईँहरू यो विमोचन कार्यक्रममा उपस्थित भइदिनु भएको छ, यो पुस्तक हस्तान्तरणको लागि ग्रहण गरिदिन सम्मानित व्यक्तित्वहरू उपस्थित भइदिनु भएको छ, अनि सबै आदरणीय उपस्थित यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सबै महानुभावहरूमा म न्यानो अभिवादन टक्र्याउँदै स्वागत गर्दछु र म कार्यक्रमलाई अगाडि छिटै लानको लागि अनुरोध गर्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। संस्थाका महासचिव एवं रत्नहरू राष्ट्रका लेखक तथा सम्पादक अर्जुन प्रसाद पौडेल, उहाँले मेरो विचारमा यो पुस्तकको बारेमा समग्र पक्षको बारेमा भनिसक्नु भएको छ। पर्छ भन्ने धारणा हो, राष्ट्रपतिको भक्ति त यहाँ देख्न सकिन्छ, जो अधिकांश बाहिर हुनुहुन्छ, अमेरिका जस्तो समृद्ध राष्ट्रमा हुनुहुन्छ, तर उहाँहरू नेपालमै रहनुभएको भान हुन्छ हामीलाई।
त्यस्ता व्यक्तिहरूलाई पनि आज सम्मान गरिँदैछ भनेर भनिन्छ। जिउँदै मर्छ त्यो जसले बिर्सन्छ देशको माटो, राष्ट्रप्रति साँच्चै कहिले मर्दैन। देशपाल सम्मान यो अर्पण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु आजका प्रमुख अतिथि, प्रमुख अतिथिका रूपमा आज हामीले धेरै प्रमुख अतिथि पाएका छौँ। म आग्रह गर्छु यसको लागि माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री उपेन्द्र यादवज्यूलाई यो नेपाल सम्मान अर्पण गरिदिनुको लागि म पाले पालो नाम लिन गएको छु र उहाँलाई माला भूमिनन्द पराजुली, जन्म 2018 साल फागुन 9 गते गोर्खा, हाल टेक्सस अमेरिकामा कार्यरत, र उहाँलाई पनि यो नेपाल सम्मान कृपया प्रदान गरिनेछ। प्राध्यापक डाक्टर मेघनाथ पराजुली, नेपाल सम्मानको क्रममा उहाँलाई। र म अब अमेरिकामा हुनुभएको कारणले गर्दा उहाँको प्रतिनिधि सायद यहाँ हुनुहुन्छ, अच्युत रिजालज्यू हाल टेक्सस अमेरिकामा कार्यरत हुनुहुन्छ। प्राध्यापक डाक्टर मेघनाथ पराजुली, वरिष्ठ समाजसेवी, पहिलो नेपाल सम्मान उहाँलाई। म त्यसै गरी क्रमशः नामहरू लिन चाहन्छु। दोस्रो व्यक्तिको रूपमा डाक्टर ध्रुव राज अधिकारीज्यू, वरिष्ठ न्युरोलोजिस्ट, डाक्टर ध्रुव हरि अधिकारीज्यू, ध्रुव राज अधिकारीज्यू, पिता मूल गर्दन उपाध्याय तथा माता तुलसी देवी उपाध्याय, जन्म 2016 साल फागुन 20 गते कास्की पोखरा, डाक्टर ध्रुव राज अधिकारी, वरिष्ठ न्युरोलोजिस्ट। न्युरोलोजीको क्षेत्र निकै नै इम्पोर्टेन्ट, निकै नै महत्त्वपूर्ण क्षेत्र हुन्छ, र उहाँले आज यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन। र त्यसै गरी अर्का व्यक्ति छौँ, सिद्धि बहादुर साक्यज्यू, वरिष्ठ समाजसेवी, पिता जीव बहादुर साक्य, माता जोमाया साक्य, जन्म 1947 जुलाई 28, वरिष्ठ समाजसेवी। मैले अघि व्याख्या गरिसकेको छु समाजसेवीको कस्तो स्थान हुन्छ एउटा राष्ट्रमा, निस्वार्थ कार्य गर्ने यसको लागि ठुलो छाती चाहिन्छ अथवा निकै ठुलो मन चाहिन्छ। अहिले जसरी देशमा विभिन्न किसिमका हामीले सुनिरहेका छौँ, र त्यसै क्रममा म डाक्टर मुरली अधिकारीज्यूलाई आग्रह गर्दछु यो रन गरिदिनु। वरिष्ठ समाजसेवी हुनुहुन्छ, पिता शेषकान्त अधिकारी, माता वसुन्धरा अधिकारी, जन्म 2023 साल जेठ 27 गते तनहु रूपाकोट, हाल उहाँ पनि अमेरिकामै हुनुभएको कारणले गर्दा प्रतिनिधि श्रीमती वसुन्धरा अधिकारी जो आमा हुनुहुन्छ पूजनीय माता, भनेर भनिसकेको थिएँ जननी जन्मभूमि स्वर्ग अधिकारी जी, माताले चाहिँ खुसी त अब अरू कसलाई होला र म उहाँ मातालाई यो ग्रहण गरिदिन अनुरोध गर्दछु। श्रीमती वसुन्धरा अधिकारी र उहाँ डाक्टर मुरली अधिकारीज्यूको माता हुनुहुन्छ, वरिष्ठ समाजसेवी जो आज सम्मानित हुनुभएको छ, हाल अमेरिकामा हुनुहुन्छ। God cannot be everywhere, therefore he created a mother. अर्का व्यक्तित्वको र उहाँ हुनुहुन्छ वरिष्ठ शिक्षा सेवी श्री नारायण शर्माज्यू, प्रिन्सिपल गुणाङ्गन स्कुल, जहाँ स्वयं मैले पनि अध्ययन गरेको हुँ, मलाई खुसी लागिरहेको छ आफ्नै प्रिन्सिपल सरले प्राप्त गर्नुहुँदा। प्रतिनिधि शोभना छेत्रीज्यूलाई म यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। शोभना छेत्री, त्यसै गरी अर्का व्यक्तित्वको नाम म यहाँ भन्न गइरहेको छु, वरिष्ठ समाजसेवी, समाज परिवर्तन कि सशक्त व्यक्तित्व, विष्णु माया परियारज्यू, पिता रूप बहादुर परियार, माता कर्ण माया परियार, जन्म 1973 गोर्खा, हाल अमेरिका, समाजसेवी भनेर हुन्छ। यस्तो सशक्त व्यक्तिहरू जो युवा कालमै केही योगदान दिनुहुन्छ, कन्ट्रिब्युसन दिनुहुन्छ देशलाई, त्यो अझ निकै सान्दर्भिक हुन्छ। त्यस्तै अर्का व्यक्तित्व सम्मानकै क्रममा श्री तिलक बहादुर भण्डारीज्यू, वरिष्ठ कृषि विशेषज्ञ तथा समाजसेवी, तिलक बहादुर भण्डारीज्यू, तिलक बहादुर भण्डारीज्यू आज प्रमुख अतिथिका रूपमा पनि हुनुहुन्छ, डाक्टर तिलक बहादुर भण्डारी, वरिष्ठ समाजसेवी, डाक्टर तिलक बहादुर भण्डारी। नेपाल सम्मान 2068 को यो संस्करण जुन निरन्तर विभिन्न क्षेत्रमा योगदान दिए बापत आज
यहाँ प्रदान गरिँदैछ। तो यो अहिले राजनीतिक अस्थिरताको बेलामा जिम्मेवारी जो राष्ट्रकै थियो स्वयं राष्ट्रबाट यति सक्षम रूपले पहल हुन अझै पनि सकेको छैन, एउटा विडम्बना हो। यसैको क्रममा म आग्रह गर्दछु भुवन आचार्य समाजसेवीलाई यो ग्रहण गरिदिनुको लागि, र हाल उहाँ अमेरिकामा हुनुहुन्छ, मेरो विचारमा उहाँको प्रतिनिधि यहाँ पार्नु भएको छ इरा रेग्मी, उहाँलाई यो कृपया ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। इरा हाल अमेरिका हुनुहुन्छ, भुवन आचार्य। फेरि हामीले आठजनालाई सम्मान गर्यौँ र अब म सँगसँगै यो कृपया भोलिन्टियर्सहरू अगाडि आइदिनु होला। यो हाम्रा आज जो अतिथिहरू हुनुहुन्छ प्रमुख अतिथिका रूपमा जो अगाडिको जग्गामा बस्नुभएको छ यो दायतमा, उहाँहरू सबैलाई यो जुन जेबल्स अफ द नेसन अथवा रत्नहरू राष्ट्रकाको यो विमोचन लोकार्पण गरिदिनु न, म कृपया अगाडि यहाँ पुस्तकहरू राखिएको छ विमोचनका लागि, यो उहाँहरूलाई कृपया प्रदान गरिदिनु होला। र सँगै माननीय मन्त्रीज्यू लगायत उप प्रधानमन्त्री तथा राष्ट्रमन्त्रीज्यू का साथमा इन्द्र यादवज्यूका साथमा अन्य अरू महानुभावहरू जो अगाडि विराजमान हुनुहुन्छ उहाँहरू सबैलाई कृपया प्रदान गरिदिनु होला। छैन कतिलाई कन्ट्याक्ट गर्न खोजियो, कतिपय हुनु भएन, उहाँहरू सबैलाई एक एक प्रति यहाँबाट दिनेछ, कृपया त्यो पनि लिएर गइदिनु होला। तर अब पालो यो मुख्य भाग हो जेबल शब्द नै छ, कृपया सम्पूर्ण अगाडि दायित्वमा रहनुभएका महानुभावहरू उभिएर यो पुस्तकलाई सार्वजनिक गरिदिनु हुन हाम्रा पत्रकारहरू मार्फतमा आग्रह गर्छु म यहाँ सबैलाई। व्यवस्थापन गर्न कठिनाई भइरहेको छ र हजुर अब मेरो विचारमा सबै खोलिसक्यो होला, किनभने यो ऱ्यापर खोल्न नै अलिक कठिन थियो। र अब एकचोटि सबैजनाले विशिष्ट व्यक्तित्वहरूले कृपया त्यो सार्वजनिक गरिदिनु होला, अर्थात् लोकार्पण विमोचन आजबाट यो बजारमा जानेछ, सबैले पढ्न पाउनेछ, मनन गर्न पाउनेछ यो पुस्तक। हजुर धेरै धेरै धन्यवाद। अब म यसको क्रमलाई अगाडि लिएर जान चाहन्छु। म यो पुस्तकमा जो जो हुनुहुन्छ उहाँहरूको नाम म एकदम फटाफट लिनेछु र छिटो छिटो यो लिने क्रममा जो जो हुनुहुन्छ कृपया आएर यो पुस्तक अगाडि आएर ग्रहण गरिदिनु होला यहाँले, यो आग्रह गर्न चाहन्छु म। तर अब स्वयंमा पुस्तक कस्तो छ भन्ने बारेमा त विद्वान विद्वत वर्गले बोलेको नै राम्रो हुन्छ। विद्वानहरू जस्तै सारा जीवन समीक्षामा समालोचनामा र यस्ता किसिमको लेखकीय यो जुन जीविकोपार्जन गर्नुभयो त्यो त्यसैको क्रममा म अहिले यो पुस्तकका बारेमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनुको लागि अथवा समीक्षात्मक टिप्पणी गरिदिनुको लागि म प्राध्यापक डाक्टर तारानाथ शर्माज्यूलाई आग्रह गर्दछु आफ्नो छोटो मन्तव्यका लागि। आदरणीय सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसिन विशिष्ट व्यक्तित्वहरू तथा दर्शक दीर्घामा उपस्थित सज्जन तथा महिलावृन्द, म एउटा साहित्य र भाषाको विद्यार्थी भएको हुनाले सबै विषयमा त मेरो प्रवेश छैन, तैपनि एउटा नेपालको नागरिक हुनाको नाताले यहाँ यस पुस्तकको एउटा एकपल्ट दर्शन मैले पाइसकेको छु पहिले, र अलिकति विस्तृत रूपले ती व्यक्तिहरू जसलाई यहाँ समावेश गरिएको छ तिनका साथसाथै अरूलाई पनि समावेश गरी एउटा राम्रो कृति चाहिँ लेख्नै पर्ने रहेछ भन्ने मलाई भावना जागृत भएको छ, र त्यो भावना त्यो प्रेरणा यस पुस्तकले मलाई दिएको छ। र त्यसको अर्थ के भने यहाँ केही छँदै छैन भन्ने होइन, यहाँ धेरै कुराहरू छन् र यसका लागि चाहिँ जो बलिदान जो
समय खर्च गर्नुभएको छ, जे कार्य गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ विभिन्न क्षेत्रका व्यक्तिहरू छन्, राजनीतिदेखि लिएर समाजका समाज सेवामा लागेका व्यक्तिहरू, शिक्षामा लागेका व्यक्तिहरू, कला सङ्गीत टेलिभिजन फिल्महरूमा लागेका व्यक्तिहरू र साहित्यमा लागेका व्यक्तिहरू, सबभन्दा ठुलो कुरो तपाईँले पल्टाउने बित्तिकै साहित्यका त्रिमूर्तिहरूलाई देखेन। साहित्यका त्रिमूर्ति भनेको तपाईँहरू भन्नु होला यो बडो स्वार्थी रहेछ, आफ्नै मात्रै हेर्दो रहेछ, साँच्चै आफ्नो विषयमा त हेरिहालिन्छ नि। मेरा ब्रह्मा विष्णु महेश्वर छन् तिनजना, लेखनाथ पौड्याल कवि शिरोमणि, महानाट्यकार बालकृष्ण शर्मा र महाकवि लक्ष्मीप्रसाद देवकोटा, यी तिनजनालाई म ब्रह्मा विष्णु महेश्वर भन्छु। यी तिनैजनालाई यहाँ देख्दाखेरि मेरो आँखाबाट परर आँसु, यो यस्ता महान व्यक्तित्वहरू पनि हाम्रो नेपालले जन्माएको छ। सगरमाथा जस्तै उच्च यिनीहरू, सगरमाथालाई त केही हुनसक्छ भौतिक रूपले, तर यिनीहरूले त हाम्रो आध्यात्मिकतालाई कसरी उचालेका छन्, हाम्रो संस्कृतिलाई कसरी उचालेका छन् भनेदेखि त्यो कहिल्यै पनि ढल्दैन भन्ने चाहिँ मलाई लाग्यो। र हरेक विषयमा मैले हेर्दै गएँ, हेर्दै जाँदाखेरि अरू क्षेत्रमा पनि, जस्तो राजनीतिको क्षेत्रमा विश्वेश्वर प्रसाद कोइरालाको नाम देखेँ मैले र मलाई श्रद्धा त्यसै त्यसै उत्पन्न भएर आयो, अनि मदन भण्डारीलाई देखेँ त्यसै पनि म एकदम उत्फुल्ल भएँ। तपाईँहरू भन्नु होला त्यो आफ्नो भतिजीको बयान गर्दैछ भनेर, उसले त मलाई चिने पनि थिएन, भतिजा त हुन् तर चिने पनि थिएन। यस्तो यस्तो स्थितिमा म हेर्दै गएँ, उद्यमको क्षेत्रमा हेर्दै गएँ, उद्योग क्षेत्रमा गएँ, शिक्षाको क्षेत्रमा हेरेँ, सबै क्षेत्रमा चाहिँ राम्ररी गरिएको रहेछ र तर त्यसलाई अझै बढाउनुपर्छ र त्यो जुन व्याख्या छ या जुन जीवनी छ त्यो थोरै भयो, त्यसलाई अझ अगाडि बढाउनु पर्छ भन्ने मेरो छ। र यस्तो राम्रो किताब लेखे बापत र यसरी प्रस्तुत गरे बापत साँच्चरी सगरमाथा यो जुन संस्था छ त्यसलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु र यस्तो पुस्तक चाहिँ साँच्चरी देशको गौरव बढाउँछ यसले भन्ने मलाई लागेको छ। यसलाई त अझ अङ्ग्रेजीमै अनुवाद गर्न पाए पनि हुन्थ्यो भन्ने लागेको छ। धन्यवाद। अब यो हाम्रो जुन विमोचन गराइएको पुस्तक छ त्यसमा सम्पूर्ण प्रमुख अतिथिज्यूहरूले आफ्नो सिग्नेचर गरिदिनु भयो भने हामी यहाँलाई एउटा अर्को प्रति पनि दिने विचार गरेका छौँ। सिग्नेचर भइसकेपछि अर्को प्रति सँगै ल्याउने हामीले जमर्को गरेका छौँ र एउटैमा सबैजनाले गर्नुभयो भए अझ सान्दर्भिक हुन्थ्यो। अब सबैजनाले अब विमोचन गरिहाल्नुभयो, अलग अलग गर्दा पनि अब त्यो केही फरक पर्दैन, ठिकै छ। अब म माननीय मन्त्रीज्यूलाई यो पुस्तक त दिने कार्यक्रम छ तर मन्त्रीज्यूको अब कार्यव्यस्तता हामीलाई थाहै छ, देश कस्तो अवस्थामा छ, मन्त्रीज्यूलाई रोक्नु हामीले आफैलाई रोक्नु हो। त्यसैले पनि माननीय सम्माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री उपेन्द्र यादवज्यूलाई म मन्तव्यको लागि आग्रह गर्छु र एउटा पुस्तक पनि कृपया अहिले सुरुमै हाम्रा सभा अध्यक्षज्यूले उहाँलाई एउटा दिनुभयो भने उहाँले आफ्नो कार्यकक्षमा लगेर हेर्नुहुनेछ। सम्माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू, धन्यवाद। कार्यक्रमका मुलुकमा आफ्नो आफ्नो क्षेत्रबाट अग्रणी भूमिका खेल्नुभएका रत्नहरू राष्ट्रमा उपस्थित पहिला वास्तवमा हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, उद्योगको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा आफ्नो एउटा विशिष्ट पहिचान कायम गर्नु गरिसक्नुभएका र आफ्नो योगदान अति नै महत्त्वपूर्ण रूपमा योगदानहरू राष्ट्रलाई दिएर चाहिँ यहाँ आइपुग्नुभएका
र आगामी दिइरहनु भएका उहाँहरूको सम्मान गर्नु नै एउटा चाहिँ के हो भने राष्ट्रकै सम्मान हो। देशमा बसेर हो चाहे विदेशमा बसेर हो, चाहे साहित्यका क्षेत्रमा हो, चाहे कलाका क्षेत्रमा हो, चाहे समाज सेवाका क्षेत्रमा गरेको योगदान निस्वार्थ भावनाले गरेको राष्ट्र सेवामा लगाएको समय र गरेको योगदानलाई सम्मान गर्ने र उहाँहरूको व्यक्तित्वलाई चित्रण गर्ने गरी ती योगदानहरूलाई चित्रण गर्ने गरी जुन पुस्तकको सम्पादन र यसको लेखन कार्य भएको छ यो पनि एउटा आफैमा पनि एउटा ठुलो सम्मानजनक र उपलब्धिपूर्ण कार्य हो। यो पुस्तकहरू पढेर अहिलेको जस्तो संक्रमणकालीन र द्वन्द्वग्रस्त नेपालमा अरूहरूले त भन्दा पनि राजनीतिज्ञहरूले अझ बढी प्रेरणा लिनुपर्ने आवश्यकता र उहाँहरूको कला उहाँहरूको लेखन उहाँहरूको साहित्य उहाँहरूको योगदानबाट सबैले सिक्नु पर्दछ, सबैले त्यो आदर्शलाई बाट धेरै कुराहरू लिन सक्नुपर्दछ जुन उहाँहरूले दिनुभएको छ र आउने पिँढीलाई त्यसले यो यो पुस्तकले यसको अध्ययनबाट एउटा प्रेरणा मिल्ने नै छ र अहिलेको वर्तमान मुलुकको परिस्थितिमा जहाँ हामी शान्तिका प्रयासहरू गरिरहेका छौँ, जहाँ हामी संविधान निर्माणका चरणमा छौँ, जहाँ हामी राजनीतिक द्वन्द्वलाई व्यवस्थापन गर्ने चरणमा छौँ, जहाँ हामी राज्यको पुनर्संरचना गर्ने र मुलुकलाई समाजको राजनीतिक र सामाजिक रूपान्तरण गर्ने चरणमा छौँ र यो ज्यादै जोखिमपूर्ण ज्यादै जटिल र ज्यादै कठिन कार्य पनि हो र यो चुनौती पनि हो र एउटा दायित्व पनि हो। यो इतिहासले सुम्पिएको दायित्वको यस घडीमा उहाँहरूको योगदानबाट उहाँहरूले दिनुभएको जुन योगदान छ जुन उहाँहरूले विगतमा गर्नुभएको कार्य छ त्यसले अहिलेको पिरियडलाई प्रेरणादायी बनाउन सक्यो र त्यसलाई सिक्न त्यसबाट सिक्न सक्यो भने मलाई लाग्छ यो ऐतिहासिक चुनौती र दायित्वलाई सहजैसँग अगाडि बढाउन सकिन्छ र यसबाट मुलुकले पार पाउन पनि सक्छ र अहिलेको पिरियडमा यो संक्रमणकालीन यो चुनौतीपूर्ण अवस्थामा कस्तो अवस्था छ भन्दाखेरि अलिक पहिलाको भन्दा बढी अराजकता, पहिलाको भन्दा बढी दण्डहीनता बढेको, पहिलाको भन्दा बढी अस्वस्थ राजनीतिक ढङ्ग के अरे प्रतिस्पर्धाहरू बढेको र व्यक्तित्वको कदर गर्न हामी पछि पर्दै गएको यो अवस्थामा भएको यो कार्यले सबैलाई चाहिँ के छ भन्दाखेरि एउटा नयाँ अनुभूति दिनेछ र मेरो अर्को पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले म यहाँहरूलाई धेरै धन्यवाद दिँदै र उहाँहरूबाट आउने पिँढीले प्रेरणा लियो यही लिने नै छ यो आशा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। मान्य मन्त्रीज्यूलाई पुस्तक पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद यो ऐतिहासिक कार्यक्रममा पाल दिनुभयो, हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। अहिले राजनीतिक सङ्कटको बेला छ, अब हामी एउटै आग्रह गर्छौँ कि कृपया 3 महिनामा अब संविधान दिनुहोला। यो जेठ 14 गते सकिएपछि भदौ 14 गते संविधान दिनुहोला। त्यति मात्र यो नेताहरूसँग आग्रह, अरू केही पनि छैन।
र अब को पालो भने हामीले यहाँ अब जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई यो पाले पालो दिइने कार्यक्रम छ पुस्तक पनि, तर म यो निवेदन गर्छु, हाम्रो मन्तव्यको क्रम पनि केही जारी छ। म महानेता महानायक अभिनेता वरिष्ठ अभिनेता श्री राजेश हमालज्यूलाई आफ्नो मिठो मन्तव्यका लागि आग्रह गर्छु। मन्त्रीज्यू त गइसक्नु भयो, पनि आदरणीय मन्त्रीज्यू, सभापतिज्यू, स्टेजमा उपस्थित विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने मनोरञ्जन व्यक्तित्वहरू र आगन्तुक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैलाई नमस्कार छ। जहाँसम्म मैले बुझेको छु, सगरमाथा प्रतिष्ठान नेपालले अनेक सामाजिक कार्यहरू, विशेष शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा र समाजलाई उत्थान गर्ने, समाजलाई विकास गर्ने कार्यमा चाहिँ नि एकदमै कटिबद्ध छ, साथै समर्पित छ भन्ने मैले बुझेको छु। र नेपालका विभिन्न क्षेत्रहरूमा यसले शिक्षाको क्षेत्रमा होस्, संस्कृतिको क्षेत्रमा होस् र सामाजिक विकासको क्षेत्रमा होस् आफ्नो कार्य जुटाइरहेको छ, समर्पित हुँदै आइरहेको छ। र साथसाथमा चाहे त्यो सुगम क्षेत्रमा होस् या दुर्गम क्षेत्रमा होस्, यसले पिछडिएका वर्ग होस्, पिछडिएका जाति होस्, त्यसको लागि पनि उत्थानको काम गरिरहेको छ। र सबभन्दा उदाहरणीय त बालबच्चाको लागि पनि यसले एउटा महत्त्वपूर्ण कार्य गरिरहेको छ। जो बालबालिका आफ्नो बाल्य अवस्थाबाट वञ्चित हुन्छन्, जो बालबालिकाले चाहिँ एउटा बालक भएर बाँच्ने हक र अधिकार छिन्नेको हुन्छ, त्यस्तो बालकहरूलाई यो संस्थाले शिक्षा होस्, जनचेतनामूलक कार्यक्रम होस्, त्यो सबै दिएर चाहिँ एउटा अतुलनीय योगदान दिलाउँदै आएको छ। र हामी सबैलाई थाहा छ कि 11 वर्षसम्म चाहिँ विभिन्न श्रेष्ठहरूलाई यसले सम्मान पनि गर्दै आइरहेको छ। र यो कृति पनि मलाई लाग्छ कि यो संस्थाको त्यही अर्को एउटा खुड्किला हो, जो साथै नै हुन त मैले यसलाई पढ्न पाएको छैन, तर मलाई लाग्छ कि विभिन्न क्षेत्रमा सङ्घर्ष गर्नुभएको, विभिन्न क्षेत्रमा चाहिँ समर्पित भएर आफ्नो क्षेत्रलाई प्रतिष्ठित गराउनुको साथसाथमा बाई प्रडक्टको हिसाबमा आफूले पनि सफलता हासिल गरेका व्यक्तित्वहरूलाई यहाँ समावेश गरिएको छ, त्यो साथै सराहनीय छ। यो खालि श्रेष्ठहरूलाई हौसला र ऊर्जा मात्रै नदिएर मलाई लाग्छ कि यसलाई पढ्ने विशेष गरिकन नवयुवकहरू या भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरणा स्वरूप पनि हुनेछ र यो इन्फर्मेटिभ पनि छ, जानकारमूलक पनि हुनेछ। र एक हिसाबले यो विभिन्न क्षेत्रमा लागेका हुज हुको एउटा किताब जस्तो पनि छ, यो ज्वेल्स अफ द नेसन। तर यो पुस्तक लेख्नुको लागि मलाई लाग्छ लेखकको लागि धेरै चुनौती पनि भयो होला, किनकि 200 जना विभिन्न क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई चाहिँ उनीहरूको सचित्र एउटा जीवनी लेख्नको लागि गहिरो गृह कार्य त अवश्य पनि पऱ्यो होला, र साथसाथमा चाहिँ नि अब विभिन्न व्यक्तित्वहरूको बारेमा जानकारी हासिल गर्नको लागि गहिरो सोच र भागदौड पनि त्यतिकै पऱ्यो होला। त्यस कारण चुनौती अवश्य पनि थियो होला, र त्यो चुनौतीमा केही तलमाथि अवश्य पनि हुनसक्छ, चाहे त्यो तथ्याङ्कलाई लिएर होस् या विभिन्न स्ट्याटिस्टिक्सलाई लिएर होस्, तर त्यसलाई त्यति पुस्तकको चाहिँ त्यति ठुलो गल्ती जस्तो मलाई लाग्दैन। समग्र रूपमा चाहिँ नि यो पुस्तकले समाजलाई प्रेरणा नै दिनेछ र हाम्रो विभिन्न लेखकज्यूहरूलाई पनि सायद अझ थप हौसला प्रदान गरेर चाहिँ नि अझ यस्तो पुस्तकहरू अझ गहिराईमा, अझ विस्तृत रूपमा चाहिँ समाजको अगाडि ल्याउँ भन्ने जोस र ऊर्जा मिल्नेछ। र साथसाथमा अब हुन त समाजमा राजनीति र प्रशासन सशक्त भएको खण्डमा, राजनीति स्थिर भएको खण्डमा समग्र देशको विकास अवश्य पनि हुन्छ, तर अफसोसका साथ भन्नुपर्छ कि हाम्रो देशमा त्यो छैन। त्यस कारण विभिन्न क्षेत्रमा लागेका व्यक्तित्वहरू आफ्नो क्षेत्रमा समर्पित रहेर, आफ्नो क्षेत्रमा चाहिँ नि योगदान दिलाएर, आफ्नो आफ्नो क्षेत्रलाई मात्रै प्रगति गर्न सकेको खण्डमा पनि मलाई लाग्छ कि सम्पूर्ण राष्ट्रको विकास हुनेछ। त्यस कारण यो पुस्तकमा मलाई समावेश गरिदिनु भएकोमा म यो संस्था र लेखक अर्जुन पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद महानायकज्यू। एउटा पूर्व राजदूत समेत रहनुभएका र सम्भ्रान्त एउटा परिवारमा जन्मनुभएका व्यक्ति जो महानायक हुनुभयो,
अब कोही व्यक्ति त आफूले कर्मक्षेत्रमा लाग्दा लाग्दै विवाह पनि गर्ने फुर्सद पाउँदैन। अब उहाँको विवाहलाई लिएर मलाई एकदमै चिन्ता भइरहेको छ, त्यस कारणले अब सायद चाँडै गर्ने भनेर भन्नुभएको छ। हामी आशा गरौँ र उहाँको शुभकामनाका लागि एउटा ताली पो बजाइदिने हो। धन्यवाद। एउटा रमाइलो पाटो थियो, यसो शुभ विवाह भइहालेछ भने मलाई भने निम्तो पठाइदिनु होला, यसो यहाँनिर त्यो पनि एउटा आशा गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि लिएर जान चाहन्छु म। यो हामीले वितरण गर्ने जुन पुस्तकहरू थियो कृपया अलिकति यो तलमाथि भएको छ, हामी चाहन्छौँ यो कोही नछुटुन् कोही नदोहोऱ्याउन् भनेको जस्तो। अब पालि पालो यो वितरण गर्दै त जानेछौँ, तर सबभन्दा पहिले अब हाम्रा अतिथिज्यूहरूलाई नै वितरण गर्ने कार्यक्रम त छ, तर छोटो अब मन्तव्यलाई म टुङ्ग्याउन लाग्दैछु। यहाँनिर सम्मानित व्यक्तित्वहरूको तर्फबाट डाक्टर तिलक बहादुर भण्डारीज्यूलाई म छोटो मन्तव्यका लागि, जो सम्मानित व्यक्तिको तर्फबाट आज हामीले दिनै पर्ने सुन्नै पर्ने हुन्छ र मैले अघि पनि भनिहालेँ, डाक्टर तिलक बहादुर भण्डारी जो समाजसेवी हुनुहुन्छ उहाँलाई म आफ्नो मन्तव्यको लागि आग्रह गर्छु। थ्याङ्क यू सभाका सभापतिज्यू, सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त अलिकति गल्ती भयो त के भने म डाक्टर चाहिँ होइन, मेरो म चाहिँ रबर खेतीको वरिष्ठ विशेषज्ञ चाहिँ हो, नेपालको पहिलो विशेषज्ञ चाहिँ हो, तर डाक्टर त्यो गल्ती भएछ, केही छैन, त्यो एउटा कम्युनिकेसन त्यहाँ भएछ। र मेरो पहिलो शब्द परिचयबाट कामलाई किन दसवटा महानुभावहरूलाई मेरो बारेमा धेरै अनभिज्ञ हुनुहुन्छ, मेरो घर चाहिँ गोर्खाको पालुङटार गाविसमा पर्छ र चाहिँ तेह्र वर्ष नेपालमै स्पेसली रबर खेतीको सम्बन्धमा औद्योगिक बालीको सन्दर्भमा मैले नेपालमा गोरखाली रबर उद्योगको तर्फबाट रिसर्च अनुसन्धान भापाहरू सुसाको तलदलमा सुरुवात गरियो र त्यसबाट सफल भएको कारणले नेपालमा पहिलो अनुसन्धानकर्ताको कारणले आज मलाई सहरमाथा प्रतिष्ठानले महाल अमेरिकामा विगत 13 वर्षदेखि कार्यरत छु र अब केही समयपछि नेपालमा हामीले एउटा संस्था अमेरिकामै स्थापना गरेका छौँ, इन्स्टिच्युट अफ रबर रिसर्च एन्ड डेभलपमेन्ट नेपाल भनेर, त्यसको आफै म पनि कार्यकारी निर्देशक भएर नेपालमै एउटा औद्योगिक बालीमा एउटा ठुलो एउटा आयाम ल्याउने हैसियतले हामीले काम गर्दैछौँ। सफाबाट मेरो 3 दिनको प्रोग्राम थियो, म आएको 3 हप्ता भयो, यही प्रोग्रामको सिलसिलामा यही रबर खेतीको नेपालमा अब बजेट पनि आउन लागेको, सरकारको अहिलेसम्म सरकारको निम्तिर कार्यक्रम रबर खेतीर केही पनि नभएको कारणले बजेटको सिलसिलामा अब केही कार्यक्रम अब र हाम्रो यो पवित्र संस्था नेपालको मैले अहिलेको इतिहासमा धेरै संस्थाहरू जन्मिएका छन्, धेरै संस्थाहरूले काम गर्नुभएको छ, यो मलाई व्यक्तिगत रूपमा आज यो हैसियत दिनुभएको भनेर मैले एउटा किसिमको प्रशंसा गरेको होइन। नेपालको इतिहासमा एउटा राष्ट्रको नेपालको सरकार कुनै पनि ध्यान विगत सरकारले आज यत्रो 400 राष्ट्रका विभूतिहरूलाई राष्ट्र नेपालसँग सम्बन्ध नेपालका व्यक्तित्वहरूलाई र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई एउटा संसार सामु जुन चिनाउन प्रयास गर्नुभयो, आज हाम्रो त्यो कार्य हाम्रो जुन एउटा सगरमाथाको कार्यक्रम समिति र त्यो सल्लाह दिने जुन समितिका महानुभावहरू हुनुहुन्छ, यो एउटा ठुलो नेपाल इतिहासमा यो पहिलो ठुलो आयाम हो र एउटा ठुलो युनिक एउटा अनौठो एउटा ठुलो एउटा सुरुवात भएको छ। त्यसरी सम्मानित गर्नुभएको मेरो जुन पुस्तक ल्याउनुभयो यो सर्वप्रथम प्रतिष्ठान एउटा नेपालको इतिहासमा यसको धेरै राम्रो छ, तपाईँबाट मेरो परिवारको तर्फबाट र अमेरिकामा हामी जुन साथीहरू मेरो हाम्रो सामु आज देख्नुभयो उहाँको तर्फबाट र भविष्यमा यस्तै अरू पनि थुप्रै व्यक्तित्वहरू
ठुला ठुला भित्र साइन्टिस्टै हुनुहुन्छ, अरू प्रोफेसरहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा कार्यरत व्यक्तित्वहरू छ, उहाँहरूलाई पनि यसरी राष्ट्र निर्माणमा, नेपालको नयाँ नेपाल निर्माणमा यो कार्यक्रमले उहाँहरूलाई पनि यहाँ राष्ट्रको निर्माणमा इच्छा थप्ने एउटा प्रेरणा दिने दिनेछ र उहाँहरूलाई र मैले के एउटा अपलोड गर्न चाहन्छु भने यो संस्थालाई हाम्रो स्वर्णमाता प्रतिष्ठान र उहाँको कार्यकारी समितिलाई र उहाँको थुप्रै यस्तो एउटा ठुलो एउटा 11 वर्षको इतिहासमा ठुलो एउटा योगदान जो गर्नुभएको छ र उहाँले त्यो भारतक्रम जुन एउटा स्वर्णमाता स्वर्णमाता भारतक्रम भनेर हामीले अमेरिकामा बसेर र हाम्रो साथीहरूले हामीले नेपाल अमेरिकामा छलफल चलाइसकेका छौँ, धेरै हामीले नेटवर्क पाइसकेका छौँ र हामीले केही दिन्छौँ देशको लागि एउटा संस्थाको लागि स्वर्णमाता प्रतिष्ठानलाई अनि भारतक्रमको लागि र नेपाली जनताको जनताहरू विभिन्न क्षेत्रमा कार्यरत जो उहाँलाई हाम्रो जुन सहयोग हुनेछ यो हाम्रो अटुट हुन्छ। म चौन वर्षको उमेर भयो, मेरो लाइफ भयो, म चाहिँ यो चाहिँ यो मन्थबाट म चाहिँ एउटा कमिटमेन्ट एउटा भनौँ न यहाँबाट म कमिटमेन्ट गर्न चाहन्छु र पछि भविष्यमा यो कुराहरू देख्नु पनि हुनेछ र त्यो भन्ने एउटा प्रहर म गर्दछु र साथीहरूलाई अमेरिकामा भएका विभिन्न क्षेत्रका साथीहरूलाई गोलबन्द उहाँलाई हामी केही एउटा राम्रो एउटा इच्छा थप्ने काम सर्वमाता प्रतिष्ठानको र सर्वमाता भारतलाई इच्छा थप्दै जानेछ त्यो चाहिँ हाम्रो मेरो तर व्यक्तिगत व्यवहार म कन्भिन्समेन्ट गर्न चाहन्छु। त्यसरी मलाई यो पनि थुप्रा दिनुभएको छ, त्यो अब मेरो सहयोग परिवारमा थुप्रा दिनुभएको छ, मेरो तर परिवारले पनि मलाई सहयोग हुन्छ र यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी दिनुभएको छ र हामी पनि एउटा यी मान्छे हाम्रो त्यो एउटा वातावरण नेटवर्क स्वस्थताको लागि त्यो हामी आजैबाट हामी सुरुवात गर्छौँ र त्यसको लागि कार्यकारी समितिका साथीहरू प्रकाशनमा सहयोग गर्ने सम्पूर्ण टिम मेम्बरहरू र उहाँहरूको परिवारले र मेरो तर्फबाट र धेरै दाजु जानुभएको छन्, त्यसैले यहाँ हाम्रो नर्दाहरू उहाँ हाम्रो अर्जुन पौडेल छ अनि अरू सुन थुप्रै कार्यसँग साथीहरू म चिन्दछु म जान्दछु उहाँको एउटा साह्रै ठुलो एउटा चाहिँ स्वच्छ विचार स्वच्छ भावना धेरै ठुलो योगदान छ यसलाई एउटा तर यो एउटा ल्याउनु भएको छ नेपालको क्षेत्र ठुलो योगदान छ यसलाई फेरि धन्यवाद दिन चाहन्छु र हामीले सबैले यो सबैले के धेरै कुरा सिक्नपर्ने कुरा छ हाम्रा छोराछोरी बाबु नानीहरू सिकाउँदा छ हाम्रा राष्ट्रका सम्पूर्ण विद्यार्थीहरूलाई धेरै कुरा सिक्नपर्ने धेरै कुराहरू यहाँ छन् सबैले अध्ययन गरेर अब यसलाई मन गरेर अगाडि बढेर नयाँ नेपालको निर्माणमा हामी एकदम चाँडो लाग्न पर्ने आवश्यकता छ र फेरि यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फ धन्यवाद दिँदै छोटो वक्तव्य टक्राउँछु र हाम्रो उद्देश्य उहाँसँग म पहिले पनि थियो र उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार। 13 वर्ष लाग्यो तर पनि एउटा कुरा के छ भने यहाँनिर एउटा अझ पनि आग्रह गर्न मन लागेको छ यो सगरमाथा प्रतिष्ठान नेपाललाई कि सबै विधाहरू यहाँ राख्नुभयो लामो समयदेखि बोलेका उद्घोषको विधा राखिदिनु भएको अब यो हाम्रो 5 वर्षदेखि उहाँले जुन उद्घोष गर्नुभयो सञ्चारकर्मी भनेर राखिदिने सञ्चारकर्मी जो हाम्रा ओनर लेभलका हुन्छन् उहाँहरूलाई दिने यस्तो कुराहरू भयो तर यहीँ के हुन्छ भने त्यो मिति राखेरि कहिले आफ्नै बाहिर होइन्छ जसले जति कन्ट्रिब्युट गरे पनि केही प्राप्त नगर्ने साहित्य सङ्गीतलाई प्रवर्धन गर्दै यत्रो रेडियोमा बोलेर आइयो तर आफैले केही पाइएन भने जस्तो हुन्छ कानमा पर सगरमाथा प्रतिष्ठानको अर्को पटकको लागि भन्ने पनि यो आग्रह गर्दै हाम्रो नजिकै रहनुभएको छ वरिष्ठ गीतकार उहाँलाई पनि आज हामीले जायजमा आमन्त्रण गर्ने भएका थियौँ। वरिष्ठ गीतकार श्री रत्नसिंह थापाज्यू कृपया यहाँले यसो अगाडि आएर पैसा दिनुभए अझ राम्रो हुनेछ किनकि यहाँको लागि पनि हामीले व्यवस्था गरेका छौँ। माल्यार्पणका साथमा हाम्रा भलेन्टियर्सहरू जो हुनुहुन्छ कृपया उहाँलाई पनि मैले अघि नै नाम दिएको थिएँ गीत लेखन क्षेत्रमा यहाँको विशिष्ट योगदान जुन सूर्य किरानी जस्ता गीतहरू हामी सुन्छौँ, नारायण गोपाल स्वर सम्राटले गाउनु भएको त्यस्ता गीतहरू उहाँले रच्नु भएको छ, चलचित्रमा पनि त्यत्तिकै सशक्त गीतहरू रच्नुहुने अब